ल एक्सरसाइज 1.1 कम्पोजिट फंक्शन पेज नंबर 7 एसपीडी अप्सनल मैथ को हामी यहाँ क्वेश्चन 7 नम्बरदेखि गर्छौँ र मैले त्यहाँ एक्सरसाइज लेखेको छु र यसलाई म मेटाउँछु म okay, this is your questions f equal to 1 2, this is the order pair, g is also in the form of order pair. There are two functions f and g, र यसलाई कम्बाइन गरेर हामीलाई जी एफ फाइन्ड गर्नु छ र एफ जी एक्जिस्ट हुन्छ हुँदैन त्यो फाइन्ड गर्न क्वेसनले भनेको छ। ओके, लेट्स सी। How to do this? The first given right here, given f equal to how much? F equal to 1 2, and this is the 3 and 4, this is the 5 and 6 composite function, and the g equal to how much? G equal to 2 and 3, and 4 and 6, and 6 and 8. okay, f र g दिएको छ र यसलाई अब हामीले के फाइन्ड गर्ने हो? फाइन्ड द g of equal to what? g of equal to what? त अर्डर पेयर कुनै पनि अर्डर पेयर फाइन्ड आउट गर्नको लागि हामी के गर्छौँ? अर्डर पेयरमा दिएको छ र कम्पोजिट फंक्शन फाइन्ड गर्न भन्छ भने यस्तै तरिका हो, डिरेक्टली यसले जिओ पनि फाइन्ड गरिदिन्छौँ। तर यसको भन्दा राम्रो के हुन्छ भने हामी एउटा अर्को तरिकाले गर्ने। कसरी गर्ने भने यसलाई हामी यहाँ कसरी लेख्न सक्छौँ भने यो फंक्शन हामी कसरी लेख्न सक्छौँ भने यार f of 1 भनेको कति हो? 2 हो कि होइन? भनेको डोमेन 1 हुँदा फंक्शनमा डोमेन 1 हुँदाखेरि के रेन्ज कति हुन्छ रे? 2 हुन्छ। त्यसगरी f of 3 भनेको कति हो रे? 4 हो। त्यसगरी f of 5 हुँदाखेरि कति हुन्छ? यदि f मा भ्यालु हामी 5 राख्यो भने एन्सर कति आउँछ? हाम्रो 6 आउँछ। यसरी हामी बुझ्नुपर्छ के। त्यसपछि अर्को हेर्ने, अब g को लेख्छौँ हामी। g को के हो त? g को g of 2 राख्यो भने कति आउँछ त? 3 आउँछ। g of 4 राख्यो भने कति आउँछ? 6 आउँछ। g of 6 राख्दाखेरि फंक्शनमा g को फंक्शनमा 6 राख्यो भने हाम्रो भ्यालु कति आउँछ? रेन्ज 8 आउँछ। त यो कुराहरू लेख्ने। अब हेर्ने हामीले के फाइन्ड गर्ने हो? जीओएफ मा फर्स्ट फंक्शन कुन हो? एफ हो। यसमा फर्स्ट फंक्शन यो हुन्छ। यो यस्ताबाट हामी काउन्ट गर्छौँ। दिस इज द फर्स्ट फंक्शन, दिस इज द सेकेन्ड फंक्शन। अब फर्स्ट फंक्शन को हामी डोमेन लेख्छौँ। डोमेन अफ फर्स्ट फंक्शन, व्हाट इज द डोमेन अफ फर्स्ट फंक्शन? डी अफ एफ। डोमेन अफ फर्स्ट फंक्शन इक्वल टू हाउ मच? डोमेन अफ फर्स्ट फंक्शन इक्वल टू 1 3 5। त्यहाँदेखिको राइट हियर 1 3 and 5 भयो। अब यति लेखिसकेपछि हामी के गर्छौँ भने नि जीएफ फाइन्ड गर्छौँ। त नाउ लेख्ने हियर, नाउ जीओएफ लेख्छौँ। त एकपटक हामी के राख्छौँ? पहिला 1 को भ्यालु राख्छौँ एफमा, एकपटक 3 राख्छौँ, एकपटक एफ राख्छौँ। एफको के राख्ने? डोमेन लेख्ने र त्यो डोमेनको भ्यालु यसमा राख्दै जाने। जति आउँछ त्यसरी हामी के हुन्छ त? हाम्रो जीओएफ आउँछ। त्यसै जीओएफमा 1 राख्यो भने यसको भ्यालु कति हुन्छ? त जीओएफमा एफ अफ 1 राख्दाखेरि यसको लागि लेख्दाखेरि हामी कसरी लेख्न सक्छौँ? जीओएफ अफ 1 हो कि होइन? अर्थात् जी एफ अफ 1 हुँदाखेरि यसको भ्यालु कति हुन्छ? एफ अफ 1 फेरि 2 हुन्छ भने हामी यहाँ लेख्छौँ जीएफ 2। अब जीएफ 2 भनेको कति हो? जीएफ 2 भनेको 3 हो भने हामी यहाँ के लेख्छौँ त? 3 लेख्छौँ। त्यसरी अर्को हामी राख्छौँ। अब हामी 3 राख्ने, जीएफ 3। अब 3 राख्दाखेरि हाम्रो कति हुन्छ? त्यसलाई लेख्नु पर्दाखेरि हामी कसरी लेख्छौँ त? जीएफ अफ 3 इक्वल टू कति हुन्छ भन त? जीएफ अफ 3 भनेको कति हो? त एफ अफ 3 यहाँ हेर्ने, एफ अफ 3 भनेको 4 हो। त्यहाँ एफ अफ 3 इक्वल टू 4 लेख्छौँ र यसको भ्यालु हाम्रो कति आउँछ? जीएफ 4। जीएफ 4 को भ्यालु कति छ? 6 छ भने हामी यहाँ 6 लेख्छौँ। त्यसगरी अर्को जीओएफ अब 5 राख्ने, 5 राख्ने। अब के हुन्छ त? 5 राख्यो भने यसलाई लेख्दाखेरि हामी कसरी लेख्न सक्छौँ? जीओएफ एफ अफ 5। अब हेर्ने, एफ अफ 5 को भ्यालु कति छ? एफ अफ 5 को भ्यालु 6 छ भने हामी के लेख्छौँ त? जीएफ 6 लेख्छौँ। जीएफ 6 को भ्यालु कति छ त? जीएफ 6 को भ्यालु 8 हुन्छ भने हामी यहाँ लेख्छौँ 8। अब हेर्ने हाम्रो जीएफ हेन्स अब टोटल जीओएफ कति हुन्छ त? हेन्स जीओएफ इक्वल टू अब पेयर बनाउने। ल अब 1 हुँदाखेरि कति हुन्छ रे? 3। देन 1 and 3 अर्डर पेयर हुन्छ। 3 हुँदाखेरि कति हुन्छ रे? 6 हुन्छ। 3 6 लेख्ने। अब हेर्ने 5 हुँदाखेरि कति हुन्छ? 8 हुन्छ भने हामी के लेख्छौँ त? 5
यहाँ यता लेखिदिने 5 र 8। त यसरी हामी के गर्न सक्छौँ भने नि अर्डर पेयर दिएको छ भने यसरी हामी निकाल्न सक्छौँ। अब डिरेक्टली पनि एन्सर निकाल्न सकिन्छ किनभने फर्स्ट फङ्सन र जी, यो फर्स्ट फङ्सन एफको केले रेन्ज के हुन्छ त जी को डोमेनसँग इक्वल हुनुपर्छ वा सबसेट हुनुपर्छ। अब दुवै के गर्ने त रेन्ज र यसको डोमेनलाई रिमुभ गरिदिने र फर्स्ट फङ्सनको एफ लिने, फर्स्ट फङ्सनको एफको डोमेन र जी को के लेख्ने त रेन्ज लेखिदिने। त यो पनि एन्सर आउँछ। तर यसरी गर्दा सबभन्दा राम्रो हुन्छ कसको रिलेसन कसँग हुन्छ भने गर्दाखेरि हाम्रो कति आउँछ एन्सर। त नेक्स्ट हाम्रो के सोधेको छ डज एफओजी एक्जिस्ट अर नट। यो त हाम्रो आयो कुनै पनि अर्डर पेयर दियो भने यसरी हामी गर्छौँ र गर्ने तरिका पनि यही हो। हुन त बुकमा डिरेक्टली एन्सर लेखिदिन्छ तर डिरेक्टली एन्सर लेख्ने कारण के छ 1 राख्दाखेरि कति भ्यालु आउँछ 3 कसरी आयो भने यसरी हामी बुझ्न सक्छौँ। अब नेक्स्ट क्वेसन छ हाम्रो डज एफओजी एक्जिस्ट अर नट। के एफओजी एक्जिस्ट हुन्छ कि हुँदैन अब त्यसको बारेमा सोधेको छ भने कसरी गर्छौँ भने नि डज एफओजी एक्जिस्ट। अब एक्जिस्टको लागि मैले एउटा छुट्टै टपिक बनाएको छु र कुन बेला एफओजी एक्जिस्ट हुन्छ कि हुँदैन, कुन बेला जिएफ एक्जिस्ट हुन्छ, कुन बेला एफजी एक्जिस्ट हुन्छ। फग र गफ पनि भन्छौँ हामी यसलाई। एक्जिस्ट हुन्छ त फग कुन बेला एक्जिस्ट हुन्छ र गफ कुन बेला एक्जिस्ट हुन्छ त्यसको लागि छुट्टै एउटा लेक्चरमा म भनेको छु। तर यसमा सर्टकट भन्छु कसरी एक्जिस्ट हुन्छ। मैले यसैले कन्टिन्यू गरेको छु। यहाँबाट अब यहाँ लेख्ने सेकेन्ड पार्टमा हामी के लेख्छौँ भने यो सेकेन्ड पार्ट हाम्रो क्वेसनको सेकेन्ड पार्ट हो। अब सेकेन्ड पार्टमा हाम्रो के हुन्छ डज एफओजी एक्जिस्ट। यस इफ एफओजी एक्जिस्ट हुनको लागि के हुनुपर्छ अरे कुनै पनि फङ्सन एक्जिस्ट हुनको लागि कम्पोजिट फङ्सन एक्जिस्ट हुनको लागि फर्स्ट फङ्सनको रेन्ज र सेकेन्ड फङ्सनको डोमेन के हुनुपर्छ त इक्वल हुनुपर्छ या फर्स्ट फङ्सन अफ रेन्ज इज द सबसेट अफ सेकेन्ड फङ्सन। एफको सेकेन्ड फङ्सनसँगको डोमेनसँग के हुनुपर्छ त सबसेट हुनुपर्छ। अर्थात् जी रेन्ज अफ जी के हुनुपर्छ त डोमेन अफ एफमा लाइज हुनुपर्छ अनि बल्ल के हुन्छ त्यो त एक्जिस्ट हुन्छ। त लेख्ने त यसलाई हामी लेख्न सक्छौँ लेख्ने हियर रेन्ज अफ यसलाई सर्टमा लेखिदिन्छु म। रेन्ज भनेको यहाँ एफ सफिक्समा दिने रेन्ज अफ एफ। त रेन्ज अफ एफ इक्वल टु एफओजी छ भने यहाँ रेन्ज हामी जी निकाल्छौँ। त रेन्ज अफ जी कति हुन्छ त रेन्ज अफ जी यहाँ मैले मिटाइसकेको छु। यहाँ जी छ रेन्ज अफ जी भनेको 3 6 8 हो कि होइन। त रेन्ज अफ 6 लाई हामी सेटमा लेख्छौँ 3 6 8 हो कि होइन। अब हेर्ने त्यसपछि डोमेन अफ अब सेकेन्ड फङ्सनको डोमेन लेख्नुपर्छ। डोमेन लेख्ने सेकेन्ड फङ्सनको डोमेन हाम्रो कति छ सेकेन्ड फङ्सनको डोमेन भनेको यहाँ हेर्ने 1 3 5। अब हाम्रो क्वेसनले के भन्छ भने रेन्ज भनेको जी को रेन्ज डोमेनमा लाइज हुनुपर्छ। ल 3 लाइज गर्छ ल ठिक छ, 6 लाइज गर्छ गर्दैन, एउटा कुनै लाइज गर्नु भने त सबसेटै भएन। सबसेट भयो त भएन। सबसेट भनेको के हो त यो पुरै सेटको एलिमेन्ट यो सेटमा लाइज हुनुपर्छ डोमेनमा लाइज हुनुपर्छ। त यो के हो त लाइज परेन सो डजन्ट एक्जिस्ट। लेखिन्छ हियर द आरजी इज नट सबसेट अफ डोमेन अफ एफ सो एफओजी डजन्ट एक्जिस्ट। एफओजी डजन्ट एक्जिस्ट। यसरी हामी के गर्न सक्छौँ भने कुनै फङ्सन एक्जिस्ट हुन्छ कि हुँदैन त्यसको पहिला पनि भनिसकेको छु। यसको लागि छुट्टै एउटा लेक्चर छ त्यसमा हामी बुझ्न सक्छौँ कुन बेला एफ फग एक्जिस्ट हुन्छ कुन बेला हाम्रो गफ एक्जिस्ट हुन्छ कि यसलाई हामी गफ भन्छ यसलाई फग भन्छौँ। त गफ र फग एक्जिस्ट हुने एउटा कन्डिसन हुन्छ। हरेक फङ्सनलाई हामी कम्बाइन गर्न सक्दैनौँ त्यसको पनि एउटा सर्टेन कन्डिसन हुन्छ। त्यो कन्डिसन के गरे फलो गरेमा मात्र हामी कुनै फङ्सनलाई के गर्न सक्छौँ त कम्बाइन गर्न सक्छौँ। त्यो के हो त कुनै पनि फर्स्ट फङ्सन जस्तै कुनै पनि कम्पोजिट फङ्सन निकाल्छौँ त्यो कम्पोजिट फङ्सनमा यसलाई हामी फर्स्ट फङ्सन भन्छौँ यसलाई सेकेन्ड फङ्सन भन्छौँ। यसमा हामी जी भनेको अहिले फर्स्ट फङ्सन छ अनि एफ भनेको के छ त सेकेन्ड फङ्सन छ। त यसको रेन्ज यो एफको डोमेनमा लाइज गरेको हुनुपर्छ। यस्ता लाइज गर्यो रेन्ज भनेको डोमेनमा हुनुपर्छ। त यो पुरै यसमा लाइजै गर्दैन। अब लाइज गरेन भने के हो त एक्जिस्ट हुँदैन। त्यही भएर फग डजन्ट एक्जिस्ट। त यसरी हामी के गर्न सक्छौँ भने त यो हामी सल्भ गर्न सक्छौँ यसरी 7 को ए नम्बर। अब हामी 7 को बी नम्बर डिस्कस गर्छौँ। बी नम्बरमा के छ नेक्स्ट क्वेसन 7b इफ 1 3 0 0 - 3g = 3 5 फाइन्ड द जिएफ इन एरो डायग्राम एन्ड अल्सो रिप्रेजेन्ट इन अर्डर पेयर भनेको छ। यो क्वेसन मैले सर्ट आउट गर्दैछु।
र यसमा हामी के गर्न सक्छौँ भने पहिला एरो डायग्राममा भनेको छ। त एरो डायग्राम कसरी, इफ f इक्वल टु हियर इज f, इफ f इक्वल टु दिस एन्ड g इक्वल टु दिस, देयर आर टु फंक्सन, दुईटा फंक्सन छ। हरेक फंक्सनको हामी एरो डायग्राममा छुट्टै सेपरेट देखाउन सक्छौँ र मैले त्यही गर्छु। यहाँ मैले के गर्छु भने नि एउटा सेपरेट डायग्राममा देखाउँछु, गिभन आफै लेख्ने, गिभन के दिएको छ, मैले सोइङ इन एरो डायग्राम, सोइङ इन एरो डायग्राम, एरो डायग्राम। त यसलाई हामी कसरी गर्न सक्छौँ भने नि यसलाई बनाउँदाखेरि दुईटा फंक्सन छ, अब f भनेको 1 3 छ। पहिला फर्स्ट सेट लेख्ने, यसमा f को हरेक फंक्सनको दुईटा सेट हुन्छ। अब यसको फर्स्ट सेट भनेको 1 0 -1 हो। त फर्स्ट सेटमा 1 0 -1 लेख्छु, नेमिङ दिएको छैन, छोडिदिने। यसमा हामी के गर्छौँ त सेकेन्ड सेट 3 0 -3। अब यो रिलेसन 1 को 3 मा छ, 1 लाई हामी 3 मा गर्ने, 0 लाई 0 मा गर्न सक्छौँ, -1 लाई 3 मा गर्न सक्छौँ। यो फंक्सनको नाम हाम्रो के हो रे, f हो। अर्को हाम्रो के दिएको छ त, अर्को हाम्रो के दिएको छ भने यता हेर्न सक्छौँ हामी, यो अलि सानो बनाउँछु म, ल यसमा हाम्रो अब g मा आउने, g को पनि दुईटा फंक्सन 0 -3 अनि के हुनु पर्छ 0 -3 0 -3 र 3 छ। अब g को 2 -1 अनि त्यसपछि 5 छ कि छैन। अब 0 को के छ रे, 0 को 2 मा छ, -1 मा, 3 को 5 मा छ नि। अब यो रिलेसनको नाम हाम्रो के हो त, यो रिलेसनको नाम हाम्रो g हो, यसलाई g गर्छौँ। अब हेर्ने, अब एकपटक हामी के हुन्छ, एक्जिस्ट भनेको छैन, एक्जिस्ट हुन्छ कि हुँदैन, तर पनि चेक गर्नुपर्छ हामीले कि यो फंक्सन एक्जिस्ट हुन्छ कि हुँदैन। हेर्ने, फर्स्ट फंक्सनको यो भनेको हाम्रो फर्स्ट फंक्सन हो, हामी के फाइन्ड गर्नको छ, सोइङ इन g(f), यो g भनेको छ फर्स्ट फंक्सन f हो। त फर्स्ट फंक्सनको रेन्ज भनेको यो, सेकेन्ड सेटलाई हामी रेन्ज भन्छौँ, सेकेन्ड सेटमा भएको जति इमेज हुन्छ त्यसलाई रेन्ज भन्छौँ। यो रेन्ज यसको डोमेनसँग के छ त, यो पुरै रेन्ज भनेको यसमा लाइज गर्छ कि गर्दैन, पर्छ। 3 पनि यहाँ छ, 0 पनि यहाँ छ, -3 पनि, यो दुवै सेम हो। अब हामी के भन्छौँ भने कुनै पनि एरो डायग्राम देखाउँदा जुन सेम सेट हुन्छ नि, जसमा हामी स्पेशली अब त्यो इजी गर्नको लागि जुन सेम सेट हुन्छ त्यसलाई नेग्लेक्ट गरिदिने, अनि बाँकी जुन रिलेसन छ अब के भनेको छ त्यो हेर्ने। g(f) भनेको भने f सेटको फर्स्ट र सेकेन्ड सेट भनेको के छ त, g छ भने। अब हामीले यो भनेको दुवै हाम्रो के भयो त, सेम सेट भयो। अब सेम सेट भएपछि यसलाई लेख्नु पर्दैन हामी, जब कम्पोजिट फंक्सनमा जुन हाम्रो रेन्ज हुन्छ, फर्स्टको रेन्ज र सेकेन्डको डोमेन लेख्नु पर्दैन। अब हामी के लेख्छौँ भने यहाँ हामी एउटा छुट्टै डायग्राम बनाउँछौँ र अब यसमा हामी f खोजिला, अब कुन हो यसलाई हेराउने भनेको हाम्रो कुन हो त, g(f) हो। त्यहाँ हामीले g(f) लेख्छौँ हामी, यो g(f) रिलेसन हेराउँदैछौँ। अब g(f) मा पहिला f लेख्नुपर्छ, पहिला फर्स्ट फंक्सन f, त फर्स्ट फंक्सनको हामी f लिन्छौँ। अब यो लिनु कि यो लिने, यो त लिनु पर्दैन, यो त रेन्ज र डोमेन लिनै पर्दैन, यसको डोमेन यसको रेन्ज इक्वल छ भने तुलना लिने। अब के लिने त, f को 1 0 लेख्ने, त 1 0 -1। अब g सेकेन्ड सेट हो त सेकेन्ड सेटमा g लेख्ने। अब g को के छ रे 2 -1 5, यो नलिने, यो किनभने दुवै रेन्ज र डोमेन के छ त, इक्वल छन्, यसले इक्वली लिनु पर्दैन। अब हाम्रो के हुन्छ त 2 -1 र 5। अब हेर्छ कसको कसँग रिलेटेड हुन्छ, त 1 को रिलेसन 3 सँग छ। अब 3 खोज्ने, यहाँ कहाँ छ 3 को 5 सँग छ भने 1 को के हुन्छ रे 5 सँग हुन्छ। अब 0 हेर्ने, 0 को 0, अब यहाँ 0 को रिलेसन कहाँ छ, 2 सँग छ भने 0 को के हुन्छ रे 2 हुन्छ। त्यसैगरी -1 को के हुन्छ त, -3 छ। अब -3 को कनेक्सन -1 सँग छ भने अब -1 को के कनेक्सन हुन्छ रे, -1 सँग हुन्छ। त यो भनेको हाम्रो के भयो त, भेन डायग्राम भयो g(f). यसलाई हामी यसले अलि माथि यहाँ रिलेसन हेर्दाखेरि हाम्रो जुन भएको छ यसको नाम के हो त, g(f) हो। त यसरी हामी छुट्टै छुट्टै डायग्राममा हामी हेराउन सक्छौँ, या एउटै डायग्राममा पनि हामी यसलाई सो गर्न सक्छौँ। त मैले छुट्टै डायग्राममा गर्छु, मलाई इजी लाग्छ, तपाईहरु एउटै डायग्राममा पनि गर्न सकिन्छ। एउटै डायग्राममा जसरी भनेको छ g(f) बन्छ भने g(f) निकाल्ने, f(g) बन्छ भने अब भने f(g) भनेको भए g यहाँ लेखिन्थ्यो, लेख्नुपर्छ, अनि के गर्छ रे f लाई यहाँ लेख्नुपर्छ। तर g(f) भनेको छ
त्यही भएर मैले यफलाई पहिला यहाँ लेखेँ अनि जीको जुन यो एलिमेन्ट छ त्यसलाई सेकेन्ड सेटमा लेखेँ। त यसरी हामी के गर्न सक्छौँ भने कुनै फङ्सनको एफ ओ जी र जिओएफ के निकाल्न सक्छौँ। जिओएफ एफ ओ भनेको छुट्टै छुट्टै कुरा हो, एफ ओ जी नट इक्वल टु जिओएफ। अब नेक्स्टमा हामी यसैलाई अब के भनेको छ अर्डर पेयरमा लेख्नुहोस् त किन इन अर्डर पेयर इन अर्डर पेयरमा के हुन्छ हाम्रो जिओएफ यो के हुन्छ त यसमा त सजिलो भयो यहीबाट लेख्न सक्छु। अब अर्डर पेयरमा भने निकाल्नु पर्दैन। अब जिओएफ भनेको यहीँ हाम्रो आइसकेको छ भने के हुन्छ 1 को के हुन्छ अरे 5 छ 1 को 5 लेख्छौँ अर्डर पेयरमा। 0 को 2 हुन्छ भने हामी 0 को 2 लेख्छौँ। त्यसगरी -1 को -1 हुन्छ भने -1 को -1 लेख्छौँ। दिस इज द जिओएफ। त यसरी हामी 7 को बी नम्बर गर्न सक्छौँ। त 7C को क्वेसन नम्बर यस्तो छ इफ जी इक्वल टु 1 2 2 3 and the s equal to this much, then calculate the SOG of 1 SOG of this is the GOH, not SOG, GOH SOG, and other is the SOG1 SOG2, yes SOG2 SOG1 यसै हामीले निकाल्न भनेको छ र यो एसओडी कति हुन्छ भने निकाल्न फाइन्ड गर्न भनेको छ। त्यो भनेको अर्डर पेयर हो। अब यो फङ्सनमा 1 राख्यो भने दि डोमेन भनेको डोमेन 1 राख्दाखेरि कति आउँछ, यो फङ्सन पनि डोमेन 2 राख्दाखेरि यो फङ्सनको रेन्ज कति आउँछ भने सोधेको छ। अब यो फङ्सनमा यो एउटा फङ्सन हो, यो फङ्सनमा हामी डोमेन हो यो भनेको यसलाई डोमेन भनिन्छ, जहिले पनि यसलाई डोमेन भनिन्छ। यो डोमेन 1 राख्दाखेरि यसको रेन्ज कति आउँछ भने सोधेको छ। अब यसमा पनि डोमेन 2 राख्दाखेरि यसको यो फङ्सनको रेन्ज कति आउँछ भने सोधेको छ। यो गर्ने तरिका हामी डिरेक्टली पनि गर्न सक्छौँ यदि बुझेका छौँ भने, यदि छैन भने हामी यसरी लेखेर पनि गर्न सक्छौँ। त सबभन्दा पहिला के लेख्ने त गिभन लेख्ने। हाम्रो गिभन के छ त जी इक्वल टु 1 and 2 and 2 equal to 3 and 3 4 this close by bracket, and the s equal to how much 3 4 and then after 4 and 5. Okay, SOG of 1 the SOG of 1 equal to what, and the SOG of 2 equal to what? यो हाम्रो क्वेसन रहेको छ र यसलाई हामी गर्दाखेरि अब यो अर्डर पेयर दिएको छ, अर्डर पेयरमा 1 राख्दाखेरि कति आउँछ, यो फङ्सनमा 1 यो त फङ्सन दिएको छैन हाम्रो, तर यो कसरी निकाल्ने कम्पोजिट फङ्सन यसको दिएको छैन, यो पनि कम्पोजिट फङ्सन दिएको छैन। त छैन भने हामी डिरेक्टली कसरी यो निकाल्न सक्छौँ, डिरेक्टली पनि निकाल्न सक्छौँ भनेको जस्तै कसरी निकाल्न सक्छौँ। जी भनेको यो डोमेन हो, अर्थात् जी फङ्सनमा डोमेन 1 हुँदाखेरि यसको रेन्ज कति हुन्छ भन्न खोजेको। फेरि बुझ्ने, जीमा 1 जी भने यो के हो 1 हो, कसको 1 हो फर्स्ट फङ्सनको डोमेन 1 हुँदाखेरि, फर्स्ट फङ्सनको डोमेन 1 हुँदाखेरि यसको रेन्ज कति हुन्छ भने त्यो फाइन्ड गर्नुपर्छ। त फर्स्ट फङ्सन जीको डोमेन 1 हुँदाखेरि, जीको डोमेन 1 हुँदाखेरि यसको रेन्ज कति हुन्छ अरे 2 हुन्छ। तब जी1 को ठाउँमा हामी 2 लेख्छौँ। अब यो यसको 2 आउँछ, त यसको 2 हुँदाखेरि यसको रेन्ज कति हुन्छ अरे 3 हुन्छ, त्यसको एन्सर 3 आउँछ। यसरी पनि बुझ्न सक्छौँ। अब SOG of 2 छ भने जी फङ्सनमा डोमेन 2 हुँदाखेरि यसको जीको रेन्ज कति हुन्छ त्यो निकाल्ने पहिला। त जी फङ्सनमा डोमेन 2 हुँदाखेरि यसको रेन्ज 3 हुन्छ। अब 3 आयो, त एन्सर यसको पुरै कति आयो 3। अब यो 3 कहाँ आउँछ त एचमा आउँछ। त एचको 3 हुँदाखेरि यदि एच फङ्सनमा डोमेन 3 हुँदाखेरि एच फङ्सनमा डोमेन 3 कहाँ छ 3 हुँदाखेरि यसको कति आउँछ अरे 4 आउँछ। त 4 त यसरी डिरेक्टली पनि हामी गर्न सक्छौँ। या बुझ्नको लागि हामी के गर्न सक्छौँ भने ताकि हामी के लेख्न सक्छौँ, जस्तै अर्डर पेयर कसरी हामी फाइन्ड गर्छौँ, अर्डर पेयरबाट कसरी कम्पोजिट फङ्सन फाइन्ड गर्नु भने हामी के लेख्छौँ भने जीको लेख्छौँ। जस्तै जी अफ 1 छ भने यसलाई अब के हुन्छ अरे 2 हुन्छ। जी अफ 2 हुन्छ भने अर्थात् डोमेन 2 हुँदाखेरि जी फङ्सनमा डोमेन 2 हुँदाखेरि यसको रेन्ज कति हुन्छ अरे 3 हुन्छ। जीमा डोमेन यदि 3 हुँदाखेरि यसको रेन्ज कति हुन्छ त 4 हुन्छ। त्यसैले अर्को तरिका अब एचमा निकाल्न सक्छौँ हामी। एचको डोमेन 2 हुँदाखेरि कति हुन्छ र 3 हुन्छ। त एचको 3 हुँदाखेरि कति हुन्छ 4 हुन्छ। एचको 4 हुँदाखेरि कति हुन्छ त 5 हुन्छ। सबै निकाल्दैन, अब जे छ त्यो निकाल्न सक्छौँ। अब नेक्स्ट हो हामीले के फाइन्ड गर्ने हो भने यहाँ हामीले फाइन्ड गर्ने के SOG1
एसओजी 1 निकाल्नु छ भने के गर्न सकिन्छ? यो बुकमा हाम्रो दुईवटा दिएको छ। यो बुकमा अलिकति मिस्टेक छ, पुरानो बुकबाट न्यू बुकमा एउटा एचओजी छ, यहाँले मिस्टेक छ। यसलाई हामी एउटा एचओजी छ भने अर्को जिओएच छ, यसलाई हामी जिओएच गर्छौँ। न्यू बुकमा जिओएच छ, जिओएच 2 जिओएच अफ 2। ल यो दुईटा छ निकाल्ने, यहाँ जिओएच 2 निकाल्दिने। अलिकति त्यहाँ मिस्टेक छ बुकमा, जिओएच अफ 2 यसरी हामी निकाल्छौँ। र यसको कसरी एन्सर हुन्छ भने अब यो लेख्ने कसरी निकाल्ने हो त? अर्डर पेयरमा निकाल्नुहोस्। यो अर्डर पेयर दिएको छ, यो यसको भ्यालु निकाल्नु छ। कसरी निकाल्ने त यहाँ हेर्ने, यसलाई हामी यसरी लेख्छौँ, एच अफ जी अफ 1, यस अर नट? अब हेर्ने यो लेख्दाखेरि हामी के लेख्छौँ? अब लेख्ने जिएच को जी अफ 1 को भ्यालु कति छ? अब हेर्ने जी अफ 1 हेर्ने, जी अफ 1 को भ्यालु 2 छ कि छैन? अथवा यो जी अफ 1 मा यदि जी मा 1 राख्यो भने यसको भ्यालु कति आउँछ रे? 2 आउँछ भने बुझिन्छ। ल अब एच मा 2 राख्यो भने कति आउँछ? एच अफ 2 छ, एच अफ 2 अर्थात् एच मा 2 राख्यो भने यसको भ्यालु कति आउँछ रे? 3 आउँछ। सो इट्स एन्सर इज 3। अब हेर्ने यो नलेखे पनि गर्न सक्छौँ, यति नलेखेर डाइरेक्टली पनि हामी गर्न सक्छौँ। अब हेर्ने त्यसरी अब हामी के गर्न सक्छौँ? जिओएच अफ 2। अब यसलाई लेख्दाखेरि हामी कसरी लेख्छौँ त? जी अफ एच अफ 2। अब भने एच अफ 2 अर्थात् एचमा डोमेन 2 हुँदाखेरि यसको भ्यालु कति हुन्छ? रेन्ज कति हुन्छ? एचमा डोमेन 2 राख्दाखेरि यसको भ्यालु 3 आउँछ। हामी यहाँ के लेख्छौँ? जी एन्ड 3 हो कि भएन? अब हेरको अर्को अब जीमा 3 राख्दा अर्थात् जी फङ्सनमा डोमेन 3 हुँदाखेरि यसको रेन्ज कति हुन्छ? जी फङ्सनमा डोमेन 3 हुँदाखेरि यसको फङ्सन कति हुन्छ रे? 4 हुन्छ भने यहाँ हामी के लेख्न सक्छौँ? 4। दिस इयर फाइनल एन्सर। त्यसरी हामी 7 को मैले एबिसिडी सबै गरिदिएको छु। यसरी हामी बुझ्नको लागि यसभन्दा यसरी हामी यदि प्र्याक्टिस बुकमा क्वेसनहरू छ भने हामी यो गर्न सक्छौँ। र यसपछि हामी नेक्स्ट क्वेसन गर्छौँ। ओके, हाउ टु दिस क्वेसन, क्वेसन नम्बर 8। लुक हियर हाउ टु डु दिस क्वेसन्स। यसमा भने एफ अफ जीएक्स फाइन्ड गर्न भनेको छ भने हामी गिभन लेख्छौँ। विच द गिभन एफ अफ एक्स इक्वल टु एक्स एन्ड जी अफ एक्स इक्वल टु एक्स प्लस 1 and we should find the f of g of x equal to now equal to what? Now f of g of x means यसलाई लेख्दाखेरि हामी यसरी लेख्न सक्छौँ, g of x equal to x means यसको भ्यालु के हुन्छ? we replace the gx by x plus 1. what is the value of gx? त gx को भ्यालु कति हुन्छ रे? gx मा x राख्दा यसको भ्यालु कति आउँछ रे? x plus 1 आउँछ भने हामी यहाँ x plus 1 लेख्छौँ। अब के गर्ने? यो x plus 1 f मा गएर रिप्लेस गर्ने। के को रिप्लेस गर्छ? रिप्लेस द भ्यालु अफ x बाई x plus 1। देन यु क्यान राइट हियर। अब सरी x एकचोटि छ, f मा यो के हो त? x plus 1 राख्ने हो। कहाँ राख्ने हो त? x मा गएर। f को x भनेको एउटा सिंगल छ x, त यो x लाई रिप्लेस गर्छु र त्यसको ठाउँमा हामी के लेख्छौँ त? x plus 1। दिस इयर फाइनल एन्सर। त्यसैगरी हाम्रो अर्को पनि छ यसैमा जिओजीएक्स एउटा अर्को क्वेसनमा लिन्छु। आइभी नम्बर, आइभीमा के छ त? जिओजीएक्स छ। यो कसरी फाइन्ड गर्ने त? यो पनि फाइन्ड गर्दाखेरि हामी के लेख्न सक्छौँ भने जिओजीएक्स इक्वल टु सल्युसन, यसलाई लेख्दाखेरि जी अफ जी एक्स हुन्छ हुँदैन? यसले ब्याकेटले अब हेर्ने जीएक्स को भ्यालु कति छ त? जीएक्स को भ्यालु त एक्स प्लस 1 हो कि होइन? अब हेर्ने अब फेरि एक्स प्लस 1 के गर्ने त? जी मा गएर जुन ठाउँमा एक्स छ त्यसलाई रिप्लेस गर्ने अनि त्यस ठाउँमा के लेख्ने त? एक्स प्लस 1 लेख्ने। हामी जी को ठाउँमा रिप्लेस एक्स गर्छौँ त एक्स को ठाउँमा एक्स प्लस 1 त लेख्यो, तर प्लस 1 त पहिलादेखि नै थियो, यहाँ प्लस 1 दिने अनि कति हुन्छ? एक्स प्लस इक्वल टु 2। त्यसरी पनि हामी गर्न सक्छौँ। त्यो यो आइभी नम्बर भयो। यो भयो। त्यसपछि हाम्रो अर्को पनि यसमै क्वेसन छ। क्वेसन अर्को के छ भने नि भी नम्बरको भीमा के भनेको छ? एफओजी अफ 1। त यसलाई निकाल्दाखेरि हामी के गर्छौँ भने एफओजी 1 भनेको एफ अफ जी अफ 1 यसरी लेख्छौँ हामी होइन? अब हेर्ने यसो कसरी गर्न सकिन्छ भने
यफ अफ जी 1 अर्थात् 1 के गर्नु छ त जी को जुन ठाउँमा भेरिएबल छ, जुन ठाउँमा यक्स छ, त्यो यक्सलाई रिमुभ गरेर त्यस ठाउँमा के राख्ने हो रे 1 राख्ने हो। मैले त्यही गर्छु, यफ लेख्छु। अब हेर्नु जी अफ यक्स भनेको कति हो त यक्स प्लस 1 हो कि होइन, हो नि त 1 के गर्नु त यक्स को ठाउँमा के गर्नु छ त 1 राखिदिनु छ, हो कि होइन त 1 प्लस 1 भयो। अनि कति आउँछ यो 2 आउँछ। अब 2 के गर्नु छ त यफ को जुन ठाउँमा यक्स छ त्यसमा रिप्लेस, यक्स त सिंगल छ त्यही भएर यसको 2 एन्सर हुन्छ। त यसरी हामी के गर्न सक्छौँ त 8 को सबै कम्प्लिट गर्न सक्छौँ। अब चेक गर्नु छ इफ एफ अफ एक्स इक्वल टु एक्स माइनस 5 जी एक्स इक्वल टु 5 माइनस चेक इफ एफ जी अफ एक्स इक्वल टु जी एफ अफ एक्स यो इक्वल हुँदैन त्यो चेक गर्नु छ। तपाईँ पहिला के गर्छु त यहाँ लेख्छौँ गिभन what is the given f of x equal to x minus 5 and the g of x equal to 5 minus x. Okay, check if f of gx equal to g of x equal, यो चेक गर्नु छ इक्वल हुन्छ हुँदैन। त हामी पहिला f of g of x निकाल्छौँ। लेख्छौँ here f of g of x means what, f of g of x यसरी लेख्छौँ हामी। र gx भनेको कति हो त gx भनेको 5 माइनस x हो र gx को ठाउँमा हामी के लेख्छ त 5 माइनस x। अब के गर्छु यो 5 माइनस x लाई f को x लाई रिप्लेस गरेर लेख्छौँ। अब हेर्ने f मा x कहाँ छ यहाँ छ त पहिला हामी माइनस 5 लेख्छौँ x को। ल अब x को ठाउँमा के राख्ने हो 5 माइनस x, हामी 5 माइनस x लेख्ने। फेरि बुझ्ने मैले सम्झाउँछु कसरी। यो 5 माइनस एक्स कहाँ लेख्नु छ त यक्स को जुन ठाउँमा यक्स छ त्यसलाई रिप्लेस गरेर लेख्ने हो। त मैले के लेख्छु पहिला यक्स लेख्दिनँ, पहिला माइनस 5 लेख्छु। त मैले माइनस 5 लेखेँ र त्यसपछि यक्स को ठाउँमा के लेख्नु माइनस 5 माइनस एक्स र 5 माइनस एक्स लेखेँ। अनि हाम्रो कति हुन्छ त माइनस 5 के हुन्छ त क्यान्सल आउट हुन्छ अनि हाम्रो के आउँछ त माइनस एक्स आउँछ कि आउँदैन। त्यही भयो। अर्को हामी के गर्छौँ त अब gx अब gof x फाइन्ड गर्छौँ। अगेन gof of x भनेको g of f of x यो भनेको के हो। अब यसलाई लेख्दाखेरि हामी के गर्छौँ g लेख्छौँ र f of x भनेको कति हो, f of x भनेको x माइनस 5 हो कि होइन लेख्छौँ। अब यो x माइनस 5 हामी के गर्छौँ g को जुन ठाउँमा भेरिएबल छ त्यसलाई रिप्लेस गरिदिन्छौँ अनि त्यो ठाउँमा मात्र हामी के लेख्छौँ त x माइनस 5। हामी अब g मा जान्छौँ, g भनेको यहाँ छ यो त लेख्नै पर्छ 5 माइनस x। अनि x आयो भने x को ठाउँमा के लेख्ने त x माइनस 5 लेख्ने, ओके होइन। अब x माइनस 5 लेख्छु भने कति आउँछ हाम्रो 5 माइनस x प्लस 5। अब यो क्यान्सल आउट भयो, सरी क्यान्सल आउट हुँदैन, यो कति आउँछ त 10 माइनस x दुवै इक्वल छैन त हेन्स gof इज नट इक्वल टु f o g of x। त यो हामी यसरी सो गर्न सक्छौँ। त 8 को बी पनि भयो। र 8 सम्म हामी कम्प्लिट गर्न सक्छौँ। बाँकी रहेको हाम्रो 9 नम्बर छ, त्यो 9 नम्बर हामी कसरी गर्छौँ भने नेक्स्ट क्लासमा हामी डिस्कस गर्छौँ। ओके।